नमस्कार प्राइम समाचार मा स्वागत छ म मौ, ममता थापा सुरु गरौ आजका प्रमुख समाचार बाट सत्ता गठबंधन को न्यूनतम साझा कार्यक्रम तयार तो प्रधानमंत्री सहित गठबंधन का शीर्ष नेता अध्ययन करे सावजनिक तैयारी तो पेट्रोलमा प्रति लिटर एक रुपियाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर दुई रुपियाँ घट्यो खाना पकाउने ग्यास र हवाई इन्धनको मूल्य भने यथावत गाजामा हवाई र स्थलगत मार्गपछि समुद्री मार्ग हुँदै खाद्यान्न सहित राहत सामग्री पुर्याउन शुरू भोकमारीमा परेका गाजावासीलाई राहत पुग्ने विश्वास रुसलाई ब्यालिस्टिक मिसाइल सहयोग नगर्न इरानलाई जी सेभेनको चेतावनी अन्यथा प्रतिबन्ध सहित गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी र धरानमा जारी चौबिसौं बुढा सुब्बा गोल्ड कपको फाइनल खेल आज हुँदै उपाधिका लागि न्युरोड टिम एनआरटी र मोरङ फुटबल एसोसिएसन बीच प्रतिस्पर्धा समाचार को तयार भाई को सत्ता गठबंधन को साझा न्यूनतम कार्यक्रम गठित अंतिम रूप दर्दल प्रतिवेदन प्रधानमंत्री पुष्पकमल दाहाल र गठबंधन का शीर्ष नेता बुझा नेतावेदन को अध्ययन करे सावजनिक विकास समृद्धि सुशासन प्राथमिकता द नेपाल आयल निगमले आजबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटाएको छ इन्डियन आयल कर्पोरेसनले हिजो पठाएको नयाँ मूल्य सूची अनुसार मूल्य समायोजन गरिएको निगमले जनाएको छ निगमद्वारा जारी विज्ञप्तिमा साबिकको खुद्रा बिक्री मूल्यमा पेट्रोल प्रति लिटर एक रुपियाँ र डिजेल तथा मटीतेलमा प्रति लिटर दुई रुपियाँ घटाइएको छ मूल्य घटेसँगै काठमाडौँ उपत्यका पोखरा र दिपालमा पेट्रोल प्रति लिटर एक र डिजेल तथा मट्टितेल प्रति लिटर एक का आयम है। खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखिएको निगमले जनाएको छ सुर्खेत र दाङमा पेट्रोल प्रति लिटर एक सय सत्तरी रुपियाँ डिजेल एक सय सन्ताउन्न रुपियाँ तोकिएको छ यस्तै चारआली विराटनगर जनकपुर अम्लेखग भलवारी नेपालगञ्ज धनगढ़ी र वीरगञ्जमा पेट्रोल प्रति लिटर एक सय अडसठी रुपियाँ पचास पैसा तथा डिजेल र मट्टी तेलमा प्रति लिटर एक सय पचपन्न रुपियाँ पचास पैसा कायम गरिएको निगमले जनाएको छ पेट्रोलियम पदार्थको हकमा निगमको डिपो कार्यालयदेखि पन्ध्र किलोमिटरको दूरीको आधारमा खुद्रा बिक्री मूल्य तोकिएको निगमले जनाएको छ गत साउन अठार गते सरकारले सहकारी पीड़ितहरूसँग गरेको सम्झौता कार्यान्वयन नभएपछि सहकारी पीड़ितहरू उन्तिस दिनदेखि आन्दोलित छन् छब्बीस दिनसम्म सहकारी विभागमा धरनामा बसेका उनीहरू पछिल्लो दुई दिन सडकमा उत्रिए आफूहरूको माग सम्बोधन गर्नुभन्दा पनि धरपकड गरेको भन्दै पीडितहरू आक्रोशित भएका छन् टलापुर घाममा सत्र महिने बालकलाई पिठ्यूमा बोकेर आन्दोलनमा उत्रिनु कसैलाई रहर नहोला एकपटक यी महिलाको अनुहारमा हेर्नुहोस् त कति पीड़ा छ सय पचास जमा गरेर रा राखेको पैसा सहकारीले फिर्ता नगरेपछि उनी यति बेला बच्चा बोकेर सड़कमा उत्रिएकी हुन् घाम मानिसको भीड़मा यी बालकलाई कति पीड़ा भएको होला हामीले सहजै अनुमान लगाउन सक्छौ दिनु पर्दैन अर्काको दुःख गरेको पैसा उनीहरूको उसको जम्मा गरेको पैसा दिएको हो र राजाको महाराजाहरूको पैसा माग्यो हो र हाम्रो जम्मा गरेको पैसा हो नि त दिनु पर्यो नि त त्यत्रो डेढ वर्ष हुना अर्काको पैसा किन नदिएको सरकारले किन नसुनेको हाम्रो दुःखको त्यत्रो पैसा दियो त्यत्रो साढे आठ लाख रुपियाँ दुःख गरेर राखेको पैसा हो नि त दिनुपर्छ नि मेरो यो सानो बच्चा बोकी बोकी हेर्नु त्यत्रो सानो बच्चा छ सानो बच्चा पाएकै थिएन यी छयत्तर वर्षीय वृद्धालाई हेरौँ यो उमेरमा जीवनभरि दुःख गरेर राखेको पैसा सहकारीले कलप्पै खाइदिएपछि सकी नसकी आन्दोलनमा छन् उनी बुढेसकालमा कसैले नहेरे पनि आफूले बचत गरेको रकम बुढेसकालको सहारा हुन्छ कि भनेर सहकारीमा जम्मा गरेको पैसा सहकारीले सोहा बनाइदिएपछि उनी सकिन नसकी आन्दोलनमा उत्रिएका हुन् पुलिसले हान्छन् कुट्नु आउँछ अब हामीले त त्यसै आएको अनि हामी न्याय माग्न आएको यो सरकारले अनुमति नदिएको भएदेखि यसरी पैसै जम्मा नहुन्थ्यो मलाई त जहाँसम्म सक लाग्दछ सरकार त एक भएर माथि टौके टौके एक भएको जस्तो देखिरहेको छ हामी जस्तो गरिबले ठगेर उहाँ जमा गर्नुहुन्छ त हजारौं सहकारी पीड़ितहरू अहिले सडक आन्दोलनमा छन् आफ्नो माग सम्बोधन गर्न भन्दै सडकमा उत्रिएका पीडितलाई प्रहरीले पक्राउ गरेपछि प्रहरी, गरे प्रहरी परिसर टेकुमै पीड़ितहरूले आन्दोलन थालेका हुन् सरकारले आफूहरूको माग सम्बोधन गर्नतर्फ पहल गर्नुभन्दा पनि जबरजस्ती आफूहरूलाई धरपकड गर्न परेको भन्दै उनीहरू रुष्ट बनेका छन् उहाँहरूले भन्ने आदेश दिनुहुन्छ अरे गृह मन्त्रालय भन्नु न उच्च दहबाटै आदेश भएर आएको हो रे भन्नुहुन्छ अरेकै कुरो फेरि मसँग एकिन छैन यो चाहिँ अरे कुरो तर आखिर उहाँले पक्रिनु भन्दा उहाँ आफै आउनुहोस् न मारिदिनुहोस् गृहमन्त्री भएँ मैले जनता मार्न आएको हो यहाँसम्म मार्नै ठुलो बनेर आएको भन्नुहोस् आखिर गर्न सक्नुहुन्न भने उहाँ गएर किन उठाउनुहुन्न हाम्रो कुरो हामीले उहाँलाई यही कुरो गर्नुहुन्छ भनेर पठाएको हो नि त सरकारले यदि पक्रिँदैन भने हामी भोलिबाटै

सहकारी सञ्चालकहरू पक्राउ गरे पनि उनीहरूबाट पचतकर्ताको रकम फिर्ता गराउन सकिरहेको छैन फलत सहकारी समस्या थप जटिल बन्दै गएको छ प्राइम समाचार जारी छ हामी विश्राम पछि आउँछौं विश्राम स्वागत छ अब बाँकी समाचार नेपालमा भौतिक निर्माणको काममा ढिला सुस्ती हुनु नौलो विषय होइन तोकिएको अवधिभित्र निर्माण सम्पन्न भएको त सायदै उदाहरण पनि छैन होला ढिला सुस्तीको भने अर्को उदाहरण देख्न पाइएको छ त्यो हो ललितपुरको भैँसेपाटीमा निर्माणीन मन्त्री निवास दुई वर्षमा सक्ने गरी दुई हजार छत्तर सालबाट निर्माण सुरु गरिए पनि दुई हजार अस्सी सालसम्म आइपुग्दा समेत निर्माण सम्पन्न भएको छैन नयाँ मन्त्रीहरू सरकारी निवास नपाएर रह भौतारी रहँदा भैँसेपाटी स्थित निर्माणाधीन संरचना भने अलपत्र छ त्यसो त मन्त्री हुनसाथ गाडी आवासदेखि दैनिक खर्च समेत सरकारी चाहिन्छ हाम्रा मन्त्रीलाई देश र जनताको हितमा काम गर्छु भन्नेहरूलाई काम गर्नका लागि मन्त्रालय छँदैछ बस्नका लागि पहिला जहाँ बसेको हो त्यही बसे पनि हुने हो तर सरकारी ढुकुटी खर्च गरेर विलासिता नै चाहिन्छ सरकारले पनि मन्त्रीलाई राम्रै सेवा सुविधा दिएर राख्ने भनेर रा, ललितपुरको भैँसेपाटीमा सुविधा सम्पन्न मन्त्री निवास निर्माण गरिरहेको छ दुई सालमा सुरु भएको निवास निर्माण दुई वर्षभित्र सक्ने भनिएको थियो तर चार वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न भएको छैन ठेक्का सम्झौताअनुसार दुई हजार साल कार्तिक सत्ताइस गते नै भवनहरू निर्माण भएर हस्तान्तरण भइ तरा देखा। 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 को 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 तर कोरोना महामारी र अन्य विभिन्न बहाना देखाउँदै अझैसम्म काम सकिएको छैन जहाँ कोविड पनि भयो होइन लगभग हाम्रो दुई पटक गरेर दुई वर्ष त कोभिडले नै डिस्टर्ब भयो होइन फेरि कस्तो हुन्छ भने कोभिडले एक महिना डिस्टर्ब होला अथवा दुई महिना चाहिँ बन्द होला तर त्यो सिक्वेन्समा गर्दै जाँदा चाहिँ विभिन्न प्रक्रियागत पुर्याउने होइन निर्माण व्यवसायले पनि सामानहरू ल्याउने अब त्यो एउटा जुन सिक्वेन्स मान्छेहरू लगाइरहेको हुन्छ त्यो नै हुने त्यो कारणले गर्दाखेरि केही अवरोधको कारणले नै केही ढिला हुन गएको हुनसक्छ निवास निर्माणको काम विभिन्न निर्माण कम्पनीलाई जिम्मा दिएको छ तर निर्माण कम्पनीहरूले पनि ढिलाइ हुनुको कारण होइन बहाना नै देखाइरहेका छन् उता सरकारसँग पटक पटक निर्माण सम्पन्न गर्ने अवधि लम्ब्याएर काम गरिरहेका छन् हाम्रो अलमोस्ट नाइन्टी पर्सेन्ट सकिसकेको छ अब टेन पर्सेन्ट जति बाँकी छ लगभग एक महिनादेखि डेढ महिनाभित्र पनि सकिन्छ हाम्रो फर्निचरको सबै काम सकिसकेको छ होइन अब प्रोक्युपमेन्टमा भनेको अब आइटमहरू आउने जस्तो कि ब्याटेस भयो सोफाहरू पनि बन्दै छ होइन सोफाहरू पनि आउन मात्र बाँकी हो क्या या चाहेको डेलिभर मात्र हुन बाँकी हो हाल पुलचोकमा रहेको मन्त्री क्वार्टरमा मन्त्री नअटाउने भएपछि नै भैँसेपाटीमा एक अर्ब तीन करोड लागतमा क्वार्टर निर्माण गर्ने योजना अघि सारिएको थियो दुई वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य सहित निर्माण भइरहेका क्वार्टरको दुई साल असोज तेह्र गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेपछि काम सुरु गरिएको थियो तर अहिले निर्माण सुरु भएको लगभग चार वर्ष भइसकेको छ निर्माणाधीन क्वार्टरमा चौबिसवटा सङ्घीय मन्त्री राष्ट्रिय उपाध्यक्ष र उपसभामुख बस्नेछन् ललितपुर महानगरपालिका सैम्बु भैँसेपाटी स्थित आवास क्षेत्रका लागि छुट्याइएको एक सय उन्पचास रूपनी चार आना जग्गामा मन्त्री निवास निर्माणाधीन छ कुल क्षेत्रफल मध्ये करिब बाह्र रोपनी क्षेत्रफल सत्ताइसवटा भवन र अडतिस रोपनी आठ आनामा सहित खाली भाग हुनेछ विभागका अनुसार एक्काइस रोपनी जमिन भित्रको आन्तरिक सडकले ओगट्नेछ एघार रोपनी क्षेत्रफलमा जिमखाना सहितको हेल्थ क्लब सात आनामा हल साढे दुई रोपनीमा ग्रोसरी स्टोर निर्माण गर्ने योजना रहेको छ विशिष्ट सहित आगन्तुकका लागि व्यवस्थित पार्किङ पनि निर्माण हुनेछ

अहिले कर्जावालाले कर्जा, कर्जा तिर्न नआएपछि बचतकर्ताको रकम जोखिममा मात्रै परेको छैन जुनसुकै बेला बैंक डुब्ने खतरा देखिएको छ बैंकले महत्त्व भङ्गाहाका दिनेश कुमार महतोलाई एक अर्ब असी करोड रुपियाँको हारानीमा कर्जा दिएको देखिएको छ बैंकले महत्त्व सञ्चालक रहेका कम्पनीहरू अफा वायर करिस्मा इलेक्ट्रोनिक्स तिन कुनै हार्डवेयर र एभरेस्ट वायर, वायर इन्डस्ट्रीका नाममा कर्जा दिएको भेटिएको हो तर महत्त्वको नाममा धितो रहेको सम्पत्ति लिलाम गरे पनि बैङ्कको कर्जा भने उठ्न सक्ने अवस्था देखिँदैन महत्त्वले धितोमा राखेको सम्पत्तिको अत्याधिक मूल्याङ्कन गरिएको पाइएको छ एक त अधिक मूल्याङ्कन र त्यसमाथि वर्तमान आर्थिक मन्दीको अवस्था फलत त बैङ्कको साउसम्म पनि उठ्ने अवस्था छैन उनले विगत दुई वर्ष यता एक पैसा पनि साउ ब्याज तिरेको छैन ब्याङ्कको साउ ब्याज जोड्दा करिब साढे दुई अर्बको हाराहारीमा पुग्ने देखिएको स्रोतको भनाइ छ जसका कारण बैङ्कमा बचतकर्ताको पैसा डुब्ने जोखिम बढेको छ यसबारे हामीले बैङ्कमा बुझ्न जाँदा बैङ्कका मालिकहरू तथा जिम्मेवार कुनै पनि कर्मचारी जवाब दिन त परको कुरा भेट्न समेत मान्दैनन् त नमिल्दैन सरसँग कुरा गर्छ मिटिङमा हुनुहुन्थ्यो मैले हजुरहरू आउनुभएको अब जानकारी चाहिँ मैले मेसेजबाट गरेछु गर्न त सक्छु जस्तो हो चाहिँ

राष्ट्र ब्याङ्क अनुसार कुनै पनि ब्याङ्कमा जोखिम सम्पत्तिको तुलनामा प्राथमिक पुँजी अनुपात आठ दशमलव पाँच प्रतिशत हुनुपर्छ तर कुमारी ब्याङ्कमा यसको अनुपात आठ दशमलव शून्य तिन प्रतिशत मात्र देखिएको छ यही कारण ब्याङ्कका सेयर धनीहरूले यस वर्ष लाभांश समेत नपाउने भएका छन् कुमारी बैंक त्यही बैंक हो जसले गायक योगेश्वर अमात्यको जग्गाको नक्कली कागज बनाएर उन्नाइस करोड ऋण दिएको भेटिएको थियो जसबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले समेत छानबिन गरेको थियो यो पछिल्लो घटनाबारे राष्ट्र ब्याङ्कले समेत जानकारी पाएको र राष्ट्र ब्याङ्कले चाँडै अनुसन्धान गरेर कारवाही गर्ने बताएको छ कुनै पनि कम्पनीको बारेमा भन्दा पनि यदि काहीँ कसै ठाउँमा होइन राष्ट्र ब्याङ्कले अथवा पब्लिकको डिपोजिटलाई काहीँ कसै ब्याङ्क वित्तीय संस्थाले मिसयुज गरेको रहेछ भने राष्ट्र ब्याङ्कले त्यसलाई हेर्छ अगाडि बढाउँछ कुमारी बैंक घरानिया र विवादित व्यापारी पशुपति मुरारका डाइरेक्टर रहेको बैंक हो मुरारका तिनै व्यक्ति हुन् जो उद्योगमा बिजुली बालेर सरकारलाई करोडौं बिल नतिर्ने र उल्टो शक्ति केन्द्र धाएर अरू उद्योगीहरूलाई समेत पैसा नतिर्न उस्काउने गरेका छन् यसको अध्यक्षमा अमिर प्रताप राणा रहेका छन् हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ सत्ता गठबंधन को न्यूनतम साझा कार्यक्रम तैयार प्रधानमंत्री सहित गठबंधन का शीर्ष नेता तैयारी पेट्रोल में प्रति लिटर एक रूपया डीजल तथा मट्टी तेल में प्रतिलिटर दुई रूपया घट्य खाना पकाने गैस र हवाई ईंधन को यथावत गाजामा हवाई र स्थलगत मार्गपछि समुद्री मार्ग हुँदै खाद्यान्न सहित राहत सामग्री पुर्याउन सुरु भुकमरीमा परेका गाजावासीलाई राहत पुग्ने विश्वास रुसलाई ब्यालिस्टिक मिसाइल सहयोग नगर्न इरानलाई जी सेभेनको चेतावनी अन्यथा प्रतिबन्ध सहित गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी र धरानमा जारी चौबिसौँ बुढा सुब्बा गोल्ड कपको फाइनल खेल आज हुँदै उपाधिका लागि न्युरो टिम एनआरटी र मोरङ फुटबल एसोसिएसन बीच प्रतिस्पर्धा प्राइम समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम एसडी नमस्कार